सबैजनालाई फेरि पनि उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा स्वागत गर्न चाहन्छु अनि सबैजनालाई जय मसीह। आजको यो सुन्दर समय प्रभुले हामीलाई दिनुभयो। हामी फेरि पनि उहाँको वचन सिक्नलाई बाइबल सर्वे गर्नको लागि भेला भएका छौँ अनि जतिजना यसमा आउँदै हुनुहुन्छ युट्युबमा तपाईहरु सबैलाई म स्वागत गर्न चाहन्छु। प्रभुको अनुग्रह यहाँहरु प्रत्येकको जीवनमा रहेको होस्, मेरो प्रार्थना सधैँ यही छ। अनि आउनुहोस् हामी आजको यो क्लासलाई अगाडि बढाउनु भन्दा अगाडि हामी सधैँ जस्तै सानो प्रार्थना गरेर सुरु गर्नेछौँ। प्रभु, हामी तपाईको चरणमा आउँदछौँ। तपाई जीवित परमेश्वरलाई हामी धन्यको भन्दछौँ। आज सुन्दर दिन तपाईले हामीलाई दिनुभएको छ। प्रभु, हाम्रो लागि यो सौभाग्य हो हामी तपाईको चरणमा बसेर तपाईको वचन सिक्ने, तपाईको वचनलाई प्रभु मनन गर्ने र त्यहाँ भएका कुराहरूलाई आफ्नो जीवनमा पालना गर्ने अवसर हामीले पाएका छौँ। हाम्रो एक एकको जीवनलाई तपाईको हातमा समर्पण गर्दछौँ र प्रार्थना गर्दछु विशेष गरी प्रभु जतिजना अनलाइनमा आएर प्रभु सेवालाई एटेन्ड गर्नुहुन्छ, यो क्लासमा सहभागी हुनुहुन्छ, प्रत्येकलाई प्रभु तपाईँ परमेश्वरको पवित्र आत्माद्वारा नयाँ प्रकाशन र नयाँ आशिषमा तपाईले डोर्याउनुहोस् भनी प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, अहिलेसम्म तपाईले हामीलाई चलाउनु भयो, यहाँसम्म लिएर आउनुभयो। अगाडि पनि प्रभु तपाईले नै हामीलाई अगुवाई गर्नुहुनेछ। सबै कुरामा तपाईँ प्रभुलाई धन्यवाद दिँदै तपाईमा विश्वासका साथमा प्रभु यो क्लासलाई तपाईको हातमा राख्दै तपाईको अगुवाई र तपाईको मार्गनिर्देशनको निम्ति प्रार्थना गर्दै माग्दछौँ। बिन्ती प्रार्थना ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। प्रभुलाई धन्यवाद होस्। हामी यहोशूको पुस्तकलाई क्रमिक रूपमा हेर्दैछौँ अनि यहोशूको पुस्तकमा हामीले हेरेका कुराहरू चाहिँ मोटामोटी यिनै छन्। गएको दिनमा हामीले यहोशूको पुस्तकको एउटा मुख्य पदहरू, मुख्य व्यक्तिहरू, मुख्य ठाउँहरू, मुख्य घटनाहरू हामीले हेऱ्यौँ। अनि हिजोको दिनमा पनि हामीले यहोशूको पुस्तकमा भएको विशेष गरी जुन कल्चरल कुरा थियो कनानीहरूको बारेमा, उनीहरूको आस्थासँग सम्बन्धित कुराहरू, उनीहरूको धार्मिक कुराहरू र उनीहरूको जति पनि मोरल कुराहरू थियो त्यसलाई हामीले केही हेर्ने कोसिस गरेका थियौँ। आज हामी फेरि यहोशूको पुस्तकको जुन पुस्तकको सेटिङमा हामी आउँदछौँ। विशेष गरी ब्लुप्रिन्ट, जो यहोशूको पुस्तकको ब्लुप्रिन्ट छ, यसको नक्सा छ या यसको भनौँ पुस्तकको विभाजन छ, विषयवस्तुको आधारमा यसलाई डिभाइड गरिएको छ, त्यो आधारमा हामी हेर्नेछौँ, केही कुराहरू विचार गर्नेछौँ। यहोशूको पुस्तकलाई जम्मा 3वटा भागमा विभाजन गरिएको छ। 3वटा भागमा यो विभाजित छ। अब पहिलो विभाजित भनेको, पहिलो भाग भनेको चाहिँ प्रतिज्ञाको भूमिमा प्रवेश भनेर एउटा टपिक हामी बनाउन सक्छौँ। यो चाहिँ 1 अध्यायदेखि 5 अध्यायको 12 पदसम्म यो विषयको आधारमा कुराहरू हामी भएको देख्दछौँ। प्रतिज्ञाको भूमिमा प्रवेश, इन्टरिङ इन्टु द प्रोमिस्ड ल्यान्ड। जोशुवा च्याप्टर नम्बर 1 verse 1 to च्याप्टर 5 verse 12। 1 अध्यायको 1 देखि 5 को 12 पदसम्म हामी पाउँदछौँ प्रतिज्ञाको भूमिमा प्रवेश। अनि प्रतिज्ञाको भूमिमा प्रवेशको विषयमा चाहिँ 2वटा मुख्य कुराहरू त्यहाँ हामी देख्छौँ। पहिलो चाहिँ यहोशूले, जो महान अगुवा हुनुहुन्छ त्यो बेलामा, इस्राएलीहरूको निम्ति परमेश्वरले नियुक्त गर्नुभएको सेवक दास हुनुहुन्छ, उहाँले सम्पूर्ण इस्राएल राष्ट्रलाई अगुवाई गर्दै हुनुहुन्छ। वचनद्वारा होस् या कुनै कुरा गर्नको लागि लगाएर होस्, जेसुकै भए पनि एउटा अगुवाको काम हो अगुवाई गर्ने काम। अनि त्यो चाहिँ यहोशूले, यहाँ हामी देख्दछौँ 1 देखि 5 को 12 सम्ममा पहिलो हामी विषय देख्दछौँ, इस्राएलीहरूलाई, एउटा राष्ट्रलाई यहोशूले के गर्दैछन्, अगुवाई गर्ने काम गर्दैछन्, ताकि उनीहरू चाहिँ कनान देशसम्म जान सकुन् र कनान देशमा गएर उनीहरूले के काम गर्नुपर्ने छ, उनीहरूको ड्युटिजहरू के हो, त्यो सबै कुराहरूलाई सम्झाउने काम यहोशूले गर्दैछन्, जसलाई बाइबलीय भाषामा अगुवाई भन्न सक्दछौँ। एउटा अगुवा या पास्टरले मण्डलीमा
कुनै पनि कुरा या भजन गाउँदाखेरि होस्, प्रार्थनामा अगुवाई गर्दा होस्, वचन बोल्दा होस्, या मानिसहरूलाई कुनै सेवकाईको लागि लिड गर्दा, हरेक कुरामा जुन पनि सेवकाई पुर्याउँदछ त्यो नै एउटा अगुवाई हो। अगुवाई गर्दैछ, लिडिङ गर्दैछ। त्यस्तै यहोशूले यस ठाउँमा यसरी पुरा राष्ट्रलाई नै सम्बन्धित देशको लागि तयार गर्दैछन्, त्यसको लागि उनीहरूलाई सजग बनाउँदैछन्। दोस्रो चाहिँ त्यसमा हामी देख्दछौँ 1:1-5-12 इस्राएलीहरूले चाहिँ यर्दन नदीलाई तरेको विषयमा हामी पाउँदछौँ। जुन हाम्रो प्रतिज्ञाको भूमिमा प्रवेश भन्ने पहिलो पोइन्ट हामीले हेरेका छौँ, पहिलो विभाजन हेरेका छौँ, त्यसमा चाहिँ इस्राएलीहरूले यर्दन नदी पार गरेको पनि हामी दे क्रस्ड द जोर्डन रिभर, तिनीहरूले यर्दन नदीलाई पार गरेको विषयमा हामी देख्दछौँ। भनाइको अर्थ त्यो चाहिँ हामी 3 अध्यायमा देख्छौँ। त्यहाँ चाहिँ हिजो पनि मैले यसको खुलासा गरिसकेको छु। इस्राएलीहरू चाहिँ विश्वासमा बगिरहेको यर्दनमा उनीहरूले आफ्नो कदम बढाउँदछन्। कदम बढाउँदाखेरि नै जस्तै उनीहरूको पाइला यर्दनको पानीमा पर्दछ, टेकिँदछ, यर्दन चाहिँ रोकिएको कुरा हामी देख्दछौँ। त्यहाँ चाहिँ एउटा ठुलो विश्वासको भूमिका हामी देख्दछौँ। अनि यहाँबाट सिक्ने अर्को एउटा कुरा के छ? यर्दनलाई आफ्नो पैताला मुनि पार्ने कुरा। यर्दन के हो? समस्या हो। प्रतिज्ञाको भूमि पारिपट्टि छ, इस्राएलीहरू वारिपट्टि छन्, अनि बीचमा एउटा नदी छ। त्यो चाहिँ एउटा समस्या हो, एउटा बाधा हो, एउटा उनीहरूको लागि प्रतिज्ञाको भूमिसम्म पुग्नको लागि एउटा रुकावट हो। अनि त्यो रुकावटलाई चाहिँ प्रभुले भन्नुभयो, यदि तिमीहरू मेरो आज्ञा अनुसार चल्छौ भने त्यो रुकावट, त्यो बाधा, त्यो समस्या तिमीहरूको पैताला मुनि हुनेछ। हालेलुया। म बुझ्दैछु तपाईँ यो कुरालाई बुझ्नुहुन्छ भन्ने कुरा म विश्वास गर्दछु। यदि हामी प्रभुको अगुवाईमा, प्रभुको निर्देशनमा चल्छौँ भने हाम्रो अगाडि भएका समस्याहरू हाम्रो शिरमाथि हुनेवाला छैन, यो चाहिँ हाम्रो पैताला मुनि हुनेछ। प्रेज द लर्ड। यर्दन नदी उनीहरूको पैताला मुनि थियो। समस्या थियो नि त यर्दन नदी, उनीहरूलाई बगाउने थियो, उनीहरूलाई प्रतिज्ञाको भूमिसम्म पुग्नदेखि रोक्ने एउटा बाधा थियो। तर अहिले चाहिँ परमेश्वरको निर्देशन अनुसार उनीहरू चल्दाखेरि त्यही बाधा उनीहरूको पैताला मुनि आएको छ। अनि नयाँ नियममा हामी देख्छौँ, रोमीको पत्रमा लेखिएको छ, शान्तिका परमेश्वरले शैतानलाई आफ्नो पैताला मुनि कुल्चिनु भएको छ। हालेलुया। हामीलाई थाहा छ शैतान जो छ, शत्रु, त्यो चाहिँ सबैभन्दा हाम्रो मसीही जीवनको बाधा भनेको शैतान हो। तर लेखिएको छ शैतान चाहिँ आज प्रभुको पैताला मुनि छ। अनि त्यसको साथसाथै हामी जो प्रभुलाई विश्वास गर्नेहरू छौँ, यदि हामी प्रभुलाई अनुसरण गरेर जिउँछौँ भने हाम्रो पनि पैताला मुनि शैतान आउनेछ। यदि हामी प्रभुको अनुसरण गर्छौँ भने, किनभने त्यसकारण त हामीले जब प्रभुको नाउँमा प्रार्थना गर्दा शैतान छोडेर जान्छ, दुष्ट आत्माहरू लागेका व्यक्तिहरू छुटकारा पाउँछ, बिमार व्यक्तिहरूले चङ्गाई प्राप्त गर्छ, हर प्रकारको शैतानिक बाधाहरूमा विजय हासिल हुन्छ जब एउटा क्रिस्चियनले अधिकार सहित येशूको नाउँमा प्रार्थना गर्दछ। किनभने शैतान आज पनि हाम्रो अधीनमा छ, हाम्रो पैताला मुनि छ, हाम्रो शिरमा छैन। प्रिय, बुझ्दै हुनुहुन्छ? समस्यालाई पैताला मुनि राख्न सिक्नुहोस्, शिरमाथि राखेर डिप्रेसनमा नजानुहोस्। धेरै व्यक्तिहरू डिप्रेसनमा पुग्छन्। किन? उनीहरूले समस्यालाई पैताला मुनि राख्नुपर्ने थियो, तर उनीहरूले चाहिँ यहीँ राखेको छ, दिमागमा सधैँभरि त्यही बारेमा सोचिरहेको छ, सधैँभरि चिन्तित भइरहेको छ। ओ के होला, कसो होला, कसरी होला, अब के गर्ने, वाट इज नेक्स्ट, विभिन्न कुराले उनीहरूको मनलाई आज बिथलो बनाएको छ, मनलाई किचोडिरहेको छ। प्रियो, यर्दन नदी सबै बाधाहरूलाई येशूको नाउँमा आज हामी पैताला मुनि त्यसलाई हामी दबाउन सकेका हौँ। येशू ख्रीष्टको नाउँमा हामी यो खण्डमा, यो भागमा यो देख्दछौँ। पहिलो चाहिँ विभाजन छ प्रतिज्ञाको भूमिमा प्रवेश, 1देखि 5 अध्यायको 12सम्म हामी पाउँदछौँ। दोस्रो विभाजन छ प्रतिज्ञाको भूमिलाई जितेको, कन्कोरिङ द प्रोमिस्ड ल्यान्ड। प्रतिज्ञाको भूमिमा विजय हासिल गरेको, परमेश्वरले अघिदेखि नै
आफ्ना दास अगमवक्ताहरूलाई भन्नुभएको थियो कि म इस्राएललाई उनीहरूको आफ्नै एउटा राष्ट्र दिनेछु, उनीहरूलाई एउटा देश म दिनेछु जो चाहिँ प्रशस्तताको देश। यो देशको बारेमा मैले तपाईँलाई हिजो भने यो चाहिँ मलिलो थियो हैन, फर्टाइल क्रेसेन्ट, चन्द्रमा आकारको मलिलो भूमिमा भएको, चन्द्रमाको शेपमा भएको देश यो देश थियो। अत्यन्तै उर्वरा भूमि थियो अनि यो देश उनीहरूले जित्न पाएको कुरा हामी देख्दछौँ। दोस्रो विभाजन चाहिँ प्रतिज्ञाको भूमिलाई इस्राएलीहरूले जितेको भनेर तपाईँ लेख्न सक्नुहुन्छ। 5 अध्यायको 13 देखि 12 अध्यायको पुरासम्म 24 पदसम्म छ 12 अध्यायमा। 5 को 13 देखि 12 अध्यायसम्म हामी पाउँदछौँ इस्राएलीहरूले फरक फरक समयमा फरक फरक देशहरूलाई, फरक फरक जातिहरूलाई, फरक फरक सिटिजहरूलाई उनीहरूले आफ्नो कब्जामा लिएको हामी पाउँदछौँ। हिजो पनि मैले तपाईँलाई भने यो देशमा कुनै एउटा एकता थिएन, एउटा कुनै महाशक्ति थिएन, मानिसहरू विभाजित थिए यो देशमा कनानमा। यसकारणले इस्राएलीहरूलाई सजिलो पर्यो कि त्यो देशको हरेक ठाउँमा गएर आक्रमण गरेर उनीहरूलाई परास्त गरेर देशलाई अधीन गर्नको निम्ति। अनि त्यो चाहिँ हामी 5 को 13 देखि 12 अध्यायसम्ममा पाउँदछौँ। त्यहाँ चाहिँ यहोशू र उनको समूह, अनि समूह भन्नाले याद गर्नुहोस् यहाँ चाहिँ स्त्रीहरू आउँदैन, केटाकेटीहरू आउँदैन, बुढाबुढीहरू आउँदैन, केवल 20 वर्षभन्दा माथिका जो लडाइँको निम्ति जानको लागि योग्य छ। जसरी आर्मीमा सेलेक्सन हुने गर्दछ त्यसको रिक्वायरमेन्ट भनेको के हुन्छ, यति वर्षदेखि यति एजको, सायद 18 वर्षदेखि माथि कतिसम्म मात्रै भर्ती भिड्न पाउँछ। अनि आर्मीमा ड्युटी गर्दा पनि रुल छ, यति वर्षदेखि यतिको बिचमा मात्र ड्युटी गर्न पाउँछ। अब बुढेसकाल भयो, 60 वर्ष नाग्यो, आर्मीमा अब बन्दुक चलाउन पाउँदैन। त्यस्तै यो सबै चाहिँ अहिले आएको आर्मीले बनाएको, तर बाइबलमा अलरेडी नै हामी पाउँदछौँ युद्धमा जाने व्यक्ति कस्तो हुनुपर्छ, उसको एज कति हुनुपर्छ, उसको शारीरिक फिटनेस के हुनुपर्छ, यो सबै कुराहरू चाहिँ बाइबलमा अलरेडी मेन्सन भएको हामी पाउँदछौँ। यानी कि यहोशू एउटा आफै पनि योद्धा थिए। ही वाज अ वारियर एन्ड ही सेलेक्टेड द बेस्ट वारियर फर द ब्याटल। उसले एकदमै उत्तम योद्धाहरूलाई युद्धको निम्ति उनले छानेका थिए, नियुक्त गरेका थिए। यसकारण उनले कनानको मध्य सेन्टर पार्टमा, अनि त्यसपछि नर्दर्न पार्ट, साउदर्न पार्ट, दक्षिणी भाग, उत्तरी भाग, सेन्टर पार्टमा उनीहरूले के गरे, समय समयमा अलग अलग टाइममा उनीहरूले हमला गरे। 6 अध्यायमा यरिहो सहरलाई कब्जा गरे, 7 अध्यायमा आई सहरलाई कब्जा गरे। त्यसपछि माथि हुँदै जाँदाखेरि अन्य अरू नामहरू तपाईँ पछि पढ्नु होला, सबै सहरहरूलाई उनीहरूले आक्रमण गरे। अब पूर्वी भाग अलरेडी उनीहरूले आक्रमण गरिसकेका थिए। जब यर्दनको वारिपट्टि उनीहरूले पूर्वी इलाकालाई उनीहरूले अलरेडी नै आफ्नो अधीनमा गरिसकेका थिए। यसकारणले यिनीहरूले अहिले चाहिँ फोकस साउदर्न पार्ट, नर्दर्न पार्ट र जुन मिडियम थियो, बिचको पार्ट थियो, त्यो सेन्टर पार्ट थियो, त्यसलाई यिनीहरूले आक्रमण गरेर आफ्नो अधीनमा ल्याएको हामी पाउँदछौँ। यसरी प्रतिज्ञाको भूमि चाहिँ जितेको छ। वर्षौँदेखिको प्रभुको वचन यहाँ पुरा भएको हामी पाउँदछौँ। त्यो चाहिँ हामी दोस्रो विभाजनमा देख्दछौँ। अनि तेस्रो विभाजन छ, यहोशूको पुस्तकको तेस्रो विभाजन, त्यो हो जुन जितेको भूमि थियो, प्रतिज्ञाको भूमिलाई भूमिको विभाजन, प्रतिज्ञाको भूमिको विभाजन भनेर लेख्न सक्नुहुन्छ। द डिभिजन अफ द प्रोमिस्ड ल्यान्ड, प्रतिज्ञाको भूमिको विभाजन। यो चाहिँ 13 अध्यायदेखि 24 अध्यायसम्म हामी पाउँदछौँ। यहोशूको पुस्तकमा टोटल 24 अध्यायसम्म मात्रै छ। अनि त्यो चाहिँ हामी 13 देखि 24 अध्यायमा चाहिँ टोटल्ली जति पनि त्यो भूमि कब्जा गरिएको थियो, कब्जा गरेको भूमिलाई चाहिँ उनीहरूले 12 कुलमा 12वटा जातिलाई, इस्राएलीहरूको 12वटा कुटुम्बलाई विभाजन गरेको हामी पाउँदछौँ। अब त्यहाँ चाहिँ हामी विशेष गरी एउटा मैले चार्ट पनि बनाएको छु, यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ बोर्ड पनि छ, तर अहिले यहाँ अलिकति बोर्ड छेकिएको छ, यसलाई म आउने दिनमा अझै सेट गर्ने कोसिस गर्नेछु।
यहाँ चाहिँ तपाईले एउटा पुरा विभाजित, अब तपाईले भनौँ कनानको नक्सा देख्न सक्नुहुन्छ। म नजिकबाट देखाउँदैछु विभाजित कनानको नक्सा। अब यो विभाजित कनानको नक्सामा तपाईले हेर्नुभयो भने तपाईले देख्नुहुन्छ जस्तै सबैभन्दा माथि चाहिँ हेर्मन पहाड छ। यो एकदम याद गर्नुहोस्। यदि यो नक्सा तपाईले माइन्डमा राख्नुभयो भने धेरैवटा कुराहरू, नयाँ नियमका कुरा पनि बुझ्न सक्नुहुन्छ। किनभने जति पनि बाइबलमा घटनाहरू छन्, कुराहरू छन्, त्यो चाहिँ प्राय जस्तो ठाउँहरूसँग जोडिएर आएको छ। त्यसकारण यो नक्सा म तपाईलाई फोटो खिचेर पनि हालिदिने कोसिस गर्नेछु, अलिकति एडिट गरेर तपाईले पछि हेर्न सक्नुहुन्छ। म यसमा भएको कुरा तपाईलाई सरसर्ती बताउँछु कसरी विभाजित भएको थियो। सबैभन्दा माथि यहाँ टपमा हेर्न सक्नुहुन्छ हेर्मन पर्वत छ, हेर्मन माउन्ट त्यहाँ हामी पाउँदछौँ। त्यहाँबाट एउटा नदी बगेको थियो। यो नदीको पानीको बारेमा बाइबलमा भजन सङ्ग्रहमा पनि लेखिएको छ। यो चाहिँ एक प्रकारको चङ्गाई दिने, मानिसलाई एउटा आरोग्यता दिने भन्ने प्रकारको हिसाबमा यहुदीहरूले यो नदीबाट बगेको, हेर्मन पर्वतबाट बगेको पानीको रूपमा उनीहरूले लिने गर्दथे इस्राएलीहरूले। अनि यो भागमा तपाईले हेर्नुभयो भने यहाँ पनि मैले लेखिदिएको छु। यहाँ छ पूर्वी मनस्से भनेर देख्नुहुन्छ। मनस्सेको दुईवटा भाग छ। एउटा चाहिँ उनीहरू यर्दनको वारिपट्टि नै उनीहरूले रहने निर्णय गरे, अनि अर्को आधा भाग चाहिँ पारिपट्टि जाने उनीहरूले निर्णय गरे। अब पूर्वी मनस्सेले चाहिँ यो भाग पाएका छन्। हेर्नुहोस् है, यर्दनको वारिपट्टिको भाग, यर्दनको वारिपट्टि। याद छ तपाईँलाई हिजो मैले भनेको थिएँ 2.5 कुल 2.5 कुल चाहिँ यर्दन वारी नै बस्ने निर्णय गर्यो। त्यसकारण आधा मनस्से एउटै कुल छ, तर त्यसमा पनि दुई भागमा मनस्से विभाजित हुन्छ। आधा कुलले भन्छ हामी चाहिँ पारी नै जान्छौँ, अनि आधाले चाहिँ हामी वारी नै बस्छौँ भने, अनि योसुले त्यही अनुसार विभाजन गर्दा मनस्सेको आधा कुललाई चाहिँ यो हिस्सा परेको छ। ठुलो छ उनीहरूको इलाका। किनभने यहाँ चाहिँ जहिले पनि विभाजित हुँदाखेरि चाहिँ उनीहरूको पपुलेसनको आधारमा सङ्ख्या अथवा यो जग्गा चाहिँ उनीहरूलाई विभाजित गरिएको छ। अब 10 लाख पपुलेसन छ, यता 1 लाख छ भने त अब त्यो अनुसार 10 लाखको लागि ठुलो एरिया दिनु पर्यो, 1 लाखको लागि सानो एरिया दिनु पर्यो। अनि अर्को चाहिँ भौगोलिक बनावटको अनुसार पनि हुन्छ। अब कहीँ पहाडै पहाड भएको भूमि छ भने अब त्यो थोरै दिएर पनि हुँदैन, किन पहाडमा धेरै घर बन्न सक्दैन। कहीँ चाहिँ एकदम समतल एकदमै तराई छ, मैदान छ भने त्यहाँ फेरि धेरै पनि दिन सकिँदैन। त्यसकारण यो नक्साको विभाजन चाहिँ, यो जग्गाको विभाजन चाहिँ उनीहरूको सङ्ख्या, पपुलेसन, कुलमा जुन गोत्रमा जति कुलमा जनसङ्ख्या छ त्यसको आधारमा, र दोस्रो चाहिँ भौगोलिक आधारमा विभाजन गरेको हामी पाउँदछौँ। अब पूर्वी मनस्सेलाई दिएको बारेमा चाहिँ तपाईँले यहोशू 13 अध्यायको 29 देखि 32 सम्मको पदमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। अनि यो पूर्वी मनस्सेको छेउमै चाहिँ गालिल समुद्र पनि छ। गालिल समुद्र, म यसको फोटो तपाईँलाई एउटा राम्रो पिक्चरमा खिचेर हालिदिने छु। यही तपाईँले भिडियोमै हेर्न पाउनुहुन्छ, सुरुमा या अन्तिममा त्यो म राखिदिनेछु एडिट गरेर। अनि गालिल समुद्र तपाईँ बुझ्नुहुन्छ, नयाँ नियममा येशूले कतिवटा चमत्कारहरू गर्नुभयो, कतिचोटि यात्रा गर्नुभयो। गालिलको नाम बारम्बार आउँछ। त्यो कहाँ छ त भन्दा पूर्वी मनस्सेहरूको र यतापट्टि नप्तालीको बिचमा यो पर्दछ। यो जुन बिचको रेखा छ, यो बिचको यो रेखा छ, यो चाहिँ नदी हो। इट इज अ रिभर। हर्मन पर्वतदेखि बगेको नदीहरू चाहिँ यसरी, गालिल समुद्र पनि त्यहाँ आउँछ, फेरि गालिल हुँदै हुँदै त्यो यसरी तलसम्म बगेको हामी पाउँदछौँ। अनि पूर्वी मनस्से, त्यसपछि त्यसको तल जस्ट त्यसको डाउनमा हेर्नुभयो भने यहाँ छ गाद। गादको कुलको विभाजन, यो चाहिँ यर्दन वारिपट्टिको म कुरा गर्दैछु है तपाईँलाई। यो चाहिँ 13 अध्यायको 24 देखि 28 पदसम्म तपाईँले पाउनुहुन्छ। गाद भन्ने जुन समूह छ, वंश छ, त्यसको लागि जग्गा विभाजन भी सेपमा छ। भी सेपमा यहाँ विभाजित भएको छ। त्यसपछि अर्को छ रुबेन। सबैभन्दा तल रुबेन छ। रुबेनले पनि यर्दन वारिपट्टि नै बस्ने निर्णय गरे। फेरि भन्दैछु, मनस्सेको आधा कुल, गाद र रुबेन, यो 2.5 कुलले चाहिँ यर्दन वारिपट्टि बस्ने निर्णय गरेको छ। रुबेनको बारेमा चाहिँ, रुबेनको कुललाई दिएको जग्गाको बारेमा 13 अध्याय, यहोशूको पुस्तक 13 अध्यायको 15 देखि 23 पदसम्म तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसपछि अझै तल जाँदाखेरि
अब यतापट्टि यर्दन पारिपट्टिको विभाजनमा हामी आउँदाखेरि चाहिँ सबैभन्दा गालिल समुद्रको छेउमा चाहिँ नप्ताली भन्ने एक समूह छ, कुल छ। हेर्नुहोस्, नप्तालीलाई ठुलो भूमि छ। अनि उनीहरूको लागि चाहिँ हामी बाइबलमा हेर्न सक्छौँ 19 अध्यायको यहोशू 19 को 32 देखि 39 पदसम्म तपाईँले लेख्दै हुनुहुन्छ भने लेख्न सक्नुहुन्छ। यसको आधारमा तपाईँले पछि यहोशूको पुस्तकमा पढ्न पनि सक्नुहुन्छ। नप्तालीको लागि दिएको जग्गा विभाजनको बारेमा यहोशू 19 अध्यायको 32 देखि 39 पदसम्ममा हामी पाउँदछौँ। त्यसपछि यहाँ माथि त्यसको नप्तालीको पनि अझै टपमा यता अझै अगाडि बढ्दाखेरि तपाईँले हेर्नुभयो भने आशेरको बारेमा, आशेर भन्ने कुल यहाँ छ। हेर्नुहोस् त, आशेर एकदम कुनापट्टिको साइडमा आउँछ। आशेर कुलको बारेमा हामी पाउँदछौँ, उनीहरूलाई जग्गा दिएको बारेमा यहोशू 19 अध्यायको 24 देखि 31 पदसम्म तपाईँले आशेर कुलको बारेमा देख्न सक्नुहुन्छ। अनि आशेरकै तलपट्टि फेरि जबुलुनको बारेमा छ। जबुलुनलाई दिएको विभाजन, जग्गाको विभाजन यहोशूको पुस्तक 19 अध्यायको 10 देखि 16 पदसम्म तपाईँले जबुलुनलाई दिएको विभाजनको बारेमा देख्न सक्नुहुन्छ। जबुलुन, म आशा गर्छु तपाईँ यो कुराहरू बुझ्दै हुनुहुन्छ। म यसकारण तपाईँलाई एउटा एउटा बताउँदैछु ताकि तपाईँले पछि गएर यसले धेरै हेल्प हुन्छ तपाईँलाई। जब राजाहरूको पुस्तकमा आउनुहुन्छ, इभन नयाँ नियममा जब पुस्तकहरू सुसमाचारको पुस्तक पढ्दाखेरि पनि यसले धेरै मद्दत गर्नेछ। त्यस कारणले गर्दा मैले तपाईँलाई यो नामहरू, यो विभाजनको बारेमा भन्दैछु। त्यसपछि जबुलुन भन्दा तल इस्साखार भन्ने जुन कुल छ, गोत्र छ, इस्साखारको बारेमा हामी यहाँ पाउँदछौँ। इस्साखारको बारेमा चाहिँ के छ हेर्नुहोस् त, यहाँनिर 19 अध्यायको 17 देखि 23 पदसम्म तपाईँले इस्साखारको बारेमा पाउनुहुन्छ। एकदम सानो खालको उनीहरूलाई दिएको छ। सायद उनीहरूको जनसङ्ख्या कम भएको कारणले या भौगोलिक समतल अवस्था भएको कारणले गर्दा पनि हुनसक्छ। वी डोन्ट नो द एक्चुअल रिजन, बट हामी देख्दछौँ कि यहाँ चाहिँ सानो एउटा जमिन उनीहरूलाई पनि पाएको छ। त्यसपछि फेरि मनस्यको जो आधा कुल, अब याद गर्नुहोस्, मनस्यको आधा कुल चाहिँ यर्दन वारिपट्टि बसेको थियो। अब आधा कुल चाहिँ यर्दन पारिपट्टि जाँदैछ अनि उनीहरूलाई पनि ठुलो हिस्सा मिलेको छ। यसको आधारमा यो भन्न सकिन्छ कि मनस्यको कुल चाहिँ ठुलो थियो, उनीहरूको सङ्ख्या चाहिँ धेरै छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। उनीहरूको बारेमा यहोशू 17 अध्यायको 1 देखि 18 पदसम्म हामी पाउँदछौँ, जहाँ चाहिँ के छ भन्दाखेरि यहाँ मनस्यको बारेमा हामी देख्दछौँ, मनस्यलाई दिएको जमिनको बारेमा देख्दछौँ। त्यसपछि आयो मनस्यभन्दा तल एफ्राइम कुलको बारेमा छ। एफ्राइम, मनस्यभन्दा अझ तलपट्टि हिस्सामा एफ्राइमको बारेमा छ। एफ्राइमलाई दिएको जमिन पनि ठिकैको जमिन छ अनि धेरै ठुलो छैन, ठिक्कको छ, एकदमै यस्तो लामो आकारमा दिएको छ। अनि त्यहाँ चाहिँ तपाईँले यहोशू 16 अध्यायको 1 देखि 10 पदसम्म हेर्नुभयो भने एफ्राइमको बारेमा पनि तपाईँले पाउनु हुनेछ। त्यसपछि आएर एफ्राइमको छेउमा जुन एउटा यता नदी बग्दै थियो, गाद र रुबेनको बोर्डरसँग टच गरेको छ, बेन्जामिनलाई दिएको इलाका। बेन्जामिन सबैभन्दा सानो मलाई लाग्छ बेन्जामिनलाई दिएको इलाका छ, किनभने म्यापमा एकदमै सानो ठाउँ देखाइएको छ। सायद सङ्ख्याको आधारमा हुनुपर्छ, उनीहरूको सङ्ख्या कम थियो होला, त्यस कारणले गर्दा उनीहरूलाई सानो जमिन त्यहाँ विभाजन गरेर दिएको पाउँदछ। बेन्जामिनलाई बेन्यामिन भन्दछ नेपालीमा, जसको बारेमा यहोशू 18 अध्यायको 11 देखि 28 पदसम्म हामी पाउँदछौँ उनीहरूलाई दिएको जमिनको विभाजनको विषयमा। अनि त्यसपछि दान, यता एफ्राइमको तलपट्टि हेर्नुहोस्, दान आउँदछ। दान भन्ने कुल यहाँ मेरो अम्ला भएको ठाउँमा छ, दान आउँदछ। दानलाई दिएको जमिनको बारेमा चाहिँ 19 अध्यायको 40 देखि 48 पदसम्म तपाईँले देख्न सक्नुहुन्छ। 19 अध्यायको 40 देखि 48सम्म चाहिँ दानलाई दिएको जमिनको विषयमा पाउँदछौँ। दानले पछि गएर मूर्ति पूजा गरेको पनि हामी पाउँदछौँ, यिनीहरू पापमा गिरेको हामी पाउँदछौँ। त्यसपछि सबैभन्दा ठुलो जमिन चाहिँ यहुदाको कुललाई दिएको छ, द ट्राइब अफ जुडा।
यहुदाको कुल हेर्नुहोस् कति ठुलो फराकिलो। उनीहरूको सायद सङ्ख्या धेरै भएको कारणले गर्दाखेरि उनीहरूको सङ्ख्या चाहिँ अब भौगोलिक अवस्थाले पनि हुनसक्छ, सङ्ख्या धेरै भएकोले गर्दा पनि यहुदालाई चाहिँ सबैभन्दा बढी ठुलो हिस्सा मिलेको छ। अनि त्यसको बारेमा चाहिँ 15 अध्यायको 1 देखि 63 पदसम्म, यहोशू 15 अध्यायको 1 देखि 63 सम्म चाहिँ पुरा यहुदा देशलाई दिएको विभाजनको विषयमा हामी पाउँदछौँ। अनि त्यसपछि अन्तिम छ सिमियोनको कुल, सबैभन्दा तल यहुदाको जुन कुल छ त्यसको बीचमा चाहिँ हेर्नुहोस् है, बीचमा चाहिँ सिमियोनको कुल आउँदछ। अनि उनीहरूलाई दिएको विषयमा चाहिँ यो चाहिँ एकदम गोलाइमा छ, एकदमै राम्रो गोलाइमा छ, न लामो छ न चेप्टो छ न यताउता फैलिएको छ, एकदम गोलाइमा छ। एउटा ठुलो गोलो जमिन जस्तै एउटा गोलो इलाका यिनीहरूलाई दिएको छ, गोलो राज्य दिएको छ। अनि यो चाहिँ 19 अध्यायको 1 देखि 9 सम्म तपाईँले अब यसको डिटेल जति पनि यिनीहरूको सङ्ख्या कति थियो, कहाँदेखि कहाँसम्म थियो चाहिँ तपाईँले यो मैले दिएको रेफरेन्सको आधारमा पढ्नुभयो भने पाउनुहुन्छ। अनि यहाँ चाहिँ मृत सागर कहाँ छ त? द डेड सी। मृत सागरको बारेमा हामी बाइबलमा पनि पाउँछौँ, नयाँ नियममा पनि आउँदा हामी पाउँछौँ। हेर्नुहोस् त, यो रुबेन र यहुदाको जुन बोर्डर एरिया छ, वास्तवमा यो मृत सागरले छुट्याएको थियो। मृत सागरभन्दा उतापट्टि रुबेनको कुल बसेको छ दाहिनेपट्टि, अनि त्यसको देब्रेपट्टि चाहिँ यहुदाको कुल बसेको हामी पाउँदछौँ। ठुलो मृत सागर। मृत सागर भन्नाले अहिले पनि त्यहाँ जाने व्यक्तिहरूले भन्ने गर्नुहुन्छ त्यहाँ चाहिँ एकदमै नुनको मात्रा बढी छ, त्यहाँ कुनै पनि चिजहरू जीवन्त रहन सक्दैन रे। अनि त्यहाँ चाहिँ मान्छेहरू डुबे भने पनि त्यसले माथि उचाल्छ। तपाईँलाई थाहा छ, जब कुनै पनि चिज मर्छ, मरिसकेपछि पानी मुनि बस्दैन, त्यो माथि तैरिन्छ नि। अब यो पानी चाहिँ अलरेडी मरेको पानी, त्यस कारण यसको नाम डेड सी, मरेको सागर, मृत सागर। यसमा केही पनि चिज जीवित रहन सक्दैन। नुनको मात्रा एकदमै म्याक्सिमम बढी भयो। अनि एउटा म तपाईँलाई यहाँबाट यहोशूकै पुस्तकबाट एउटा अझ रहस्यको कुरा के सिकाउन चाहन्छु भने, यहाँ एउटा चाहिँ गालिल समुद्र छ, ओके, अर्को चाहिँ मृत सागर छ, अनि यहाँ चाहिँ यर्दन नदी बिचमा छ। हामीले हेऱ्यौँ नि होइन, यो चाहिँ यर्दन नदी हो, द रिभर अफ जोर्डन। अब यर्दन नदी र समुद्रको बिचमा, मृत सागर र नदीको बिचमा के फरक छ? मृत सागरमा कुनै पनि चिज जीवित रहन सक्दैन। किनभने यो चाहिँ एकै ठाउँमा जमिरहन्छ, यसको पानी कहीँ पनि जाँदैन, जुन पानी छ त्यही त्यहाँ बसिरहन्छ। त्यो चाहिँ एक किसिमले एकदमै दुर्गन्ध भइसक्यो, खराब भइसक्यो, कुनै पनि चिज यसमा जीवित रहन सक्दैन। इजरायलमा जानेहरूले भन्छन् त्यहाँ पानीमा गएर सुत्यो भने पनि माथि नै उचाल्छ रे, डुबाउँदैन रे। अब मृत सागर यस्तो छ। तर यर्दन नदी हेर्नुहोस्, नदीले चाहिँ के गर्छ? यो चाहिँ बगिरहन्छ, यो चाहिँ बगिरहन्छ। अनि बग्दाखेरि जहाँ जहाँ यो बग्छ, यो बगेको इलाकालाई यसले हरियाली बनाउँछ। हालेलुया। यसले आशिष पुर्याउँछ, यसले फल उत्पन्न गर्नलाई मद्दत गर्छ। यदि हरियाली छैन, रोग बिरुवा छैन, अनाज छैन, फलफुल छैन भने मानिस जीवित रहन सक्दैन। अनि त्यसमा चाहिँ नदीको ठुलो भूमिका हुन्छ। अब एकतिर यर्दन नदी छ जसले चाहिँ मानिसलाई जीवन दिइरहेको छ, जसले मानिसलाई आशिष पुर्याइरहेको छ, मानिसको लागि भलाइ र उन्नतिको कुरा यर्दन नदीले पुर्याइरहेको छ। त्यसको अपोजिटमा एउटा मृत सागर छ, डेड सी छ। मृत सागरले सबै कुरा बर्बाद गर्दछ, बाँचेको व्यक्तिलाई पनि नाश गर्ने गर्दछ। भने कतिचोटि हाम्रो जीवन पनि यस्तै दुईटामा एउटा हुने गर्दछ प्रिय। अब तपाईँ फैसला गर्नुहोस्, तपाईँ मृत सागर जस्तो बन्न चाहनुहुन्छ या यर्दन नदी जस्तो बगिरहन चाहनुहुन्छ? प्रेज द लर्ड। आई होप यु आर अन्डरस्ट्यान्डिङ मी। तपाईँ मलाई बुझ्दै हुनुहुन्छ? हामी चाहिँ यर्दन नदी जस्तो बन्नु पर्दछ। जब हामी हिँड्दछौँ, जब हामी मानिसलाई भेट्दछौँ, जहाँ हामी रहन्छौँ, जहाँ हामी मानिससँग व्यवहार गर्छौँ, जहाँ हामी काम गर्छौँ, सेवकाई गर्छौँ, जुन मोहल्लामा हामी रहन्छौँ,
त्यो ठाउँको लागि हामी यर्दन नदी बन्नुपर्दछ। प्रेज द लर्ड। हामी अरूलाई आशिष पुर्याउने पात्र बन्नुपर्दछ। तर दुःखको कुरा आज पनि धेरै क्रिस्चियनहरू यर्दन नदी बन्न सकेको छैन। तिनीहरू अहिले पनि यही डेड सीको सिचुएसनमा छन्। मृत सागर। न उनीहरू आफै नै केही गर्न सकेको छ, उनीहरू केही कुरामा बढेको छैन, न उनीहरूले अरूलाई नै बढ्ने वातावरण बनाएको छ। यो एउटा विडम्बना हो। यो एउटा प्रभुको राज्यको निम्ति बाधा हो। प्रिय, हामी कोही पनि प्रभुको राज्यमा मृत सागर बनेर होइन, तर यर्दन नदी बनेर बग्नु खाँचो छ। बग्नु भनेको के हो? एउटा मुभमेन्टलाई देखाउँदछ, एउटा हलचललाई देखाउँदछ। नदी बग्यो भने त्यसले आसपासको इलाकालाई पनि फलवन्त गराउँदछ। यदि बगेन भने, यस्तै जम्मा भयो भने के हुन्छ? त्यो फेरि सड्न थाल्दछ। भनाइको अर्थ प्रभुले हामीलाई दिनुभएको चिजहरू, हामीसँग भएका खुबीहरू, हामीसँग भएका आशिष, धन सम्पत्तिका कुराहरू तपाईँ यर्दन नदी जस्तै बगाउन चाहनुहुन्छ या जम्मा गर्न चाहनुहुन्छ? धेरै मान्छेहरू आफ्नै साम्राज्य बनाउनमा व्यस्त छ, आफ्नै लागि मात्र जिउँदैछ। उनीहरू जहिले पनि आफ्नो फाइदा, आफ्नो सन्तुष्टि, आफ्नो आशिष मात्रै हेर्ने गर्दछ। उनीहरू जहिले पनि आफ्नो लागि महँगो कुराहरू खोजी गर्ने गर्दछ। यानि कि उनीहरूसँग भएको कुरा अरूको लागि बगाउन चाहँदैन। याद गर्नुहोस्, नदी बगेर कहिले पनि आफूलाई फाइदा तुल्याउँदैन, अरूलाई फाइदा तुल्याउँदछ। आफूलाई मात्र सोच्ने भनेको चाहिँ यो सिचुएसन हो। मृत सागरको अवस्था हो। यहाँ न त बग्छ, न यहाँ केही बाँच्न सक्छ। चाहिँ आफैमा त जम्मा भयो, आफैमा चाहिँ ठुलो समुद्र हो, तर कसैको लागि केही फाइदा छैन यो समुद्र। म आज अन्तिममा एउटा तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु। प्लिज तपाईँ यसलाई सिरियसली लिनुहोला। प्रभुले हामीलाई पृथ्वीमा राख्नु भएको छ। हामी प्रत्येकलाई प्रभुले कुनै न कुनै कुरामा योग्य बनाउनु भएको छ। कुनै न कुनै कुरामा हामी विशेष छौँ। वी आर स्पेसल। हामी केही न केही कुरामा विशेष छौँ, बेस्ट छौँ। सायद हामी कोही प्रचारको विषयमा बेस्ट हुन सक्छ, कोही गाउने विषयमा बेस्ट हुन सक्छ, कोही प्रार्थना गर्ने कुरामा बेस्ट हुन सक्छ, कोही अरूलाई उत्साह दिने कुरामा बेस्ट हुन सक्छ, कोही आफूसँग भएको आशिषबाट अरूलाई सहायता पुर्याउन सक्ने कुरामा बेस्ट हुन सक्छ, कोही अरू कमजोर निराशामा भएका व्यक्तिहरूलाई हौसला दिने, मद्दत गर्ने, उनीहरूलाई शारीरिक रूपमा मद्दत गर्ने कुरामा बेस्ट हुन सक्छ। कुनै न कुनै कुरामा एउटा होनर प्रभुले तपाईँलाई र मलाई दिनुभएको छ, एउटा क्वालिटी हामीलाई दिनुभएको छ। म तपाईँलाई भन्दैछु कि तपाईँसँग भएको यो बेस्ट कुराले तपाईँ अरूलाई आशिष पुर्याउँदै हुनुहुन्छ। प्रिय, कुनै पनि कुरा आफ्नो लागि मात्र साँच्नु भयो भने त्यो अन्तिममा मृत सागर नै बन्नेछ। हुन पाओस्। म आशा गर्छु यो क्लासले तपाईँहरूको जीवनमा काम गर्दैछ। पवित्र आत्मा तपाईँसँग वचनद्वारा, वचनको सत्यताबाट तपाईँलाई प्रकाशित पार्दै हुनुहुन्छ। हामी पनि यर्दन नदी जस्तै बग्न सकौँ। म मेरो गवाई बताउन चाहन्छु। प्रभुले टिन एजमा हुँदाखेरि सेवकाईमा बोलाउनु भयो। 18 वर्षको उमेरमा मैले आफ्नो जीवन प्रभुको हातमा समर्पण गरेँ। अनि त्यहाँदेखि यता जति पनि अहिले म सेवकाई गरेको छु, जहाँ पनि म जाने गर्छु, म आफ्नो शब्द, मैले मेरो मुखबाट यो शब्द बोले तापनि यो चाहिँ अरूबाट मैले सुनेको शब्द तपाईँको बिचमा बोल्दैछु, आफै बनाएर बोलेको शब्द होइन। हरेक ठाउँमा मानिसहरूले भनेको छ तपाईँद्वारा हामी आशिष पाएका छौँ। आशिष पाएका छौँ भन्दा तपाईँ अनर्थ नसोच्नुहोस् कि मैले कसैलाई पैसा दिएँ या कसैलाई लगेर केही दिएँ। मसँग त्यस्तो केही पनि छैन। मसँग पैसा छैन। म आफै पनि दिन प्रतिदिन विश्वासमा कदम कदम म जिउने व्यक्ति हो। तर मसँग जे प्रभुले मलाई खुबी दिनुभयो, जुन बोलाउट ममा छ, प्रभुको परमेश्वरको वचनको सेवकाई गर्ने, मानिसहरूलाई प्रभुमा डोर्याउने, त्यो सेवकाई म गर्दैछु। त्यसमा मैले 100% दिएर गर्दैछु।
त्यसमा मैले कुनै सम्झौता गरेको छैन। अनि आज जति पनि मानिसहरू मद्वारा सेवकाई पाएका छन् उनीहरूले भन्ने गर्छन्, यु आर सेलेक्टेड बाई गड, यु आर अपोइन्टेड बाई गड। तपाईँ चाहिँ प्रभुबाट नियुक्त भएको व्यक्ति हो, किन तपाईँद्वारा हामी आशीषित भएका छौँ। अहिले पनि यो क्लास चल्दैछ, धेरै व्यक्तिहरूको उत्तर उहाँहरूको आउने गर्छ, हामी धेरै आशीषित हुँदैछौँ। विभिन्न मानिसहरूले राम्रो प्रतिक्रिया जनाउनु भएको छ। अनि म त्यसमा अझ उत्साहित हुँदैछु कि प्रभुले मलाई दिनुभएको वरदान मैले चलाउँदा तपाईँहरू आशीषित हुनुभएको छ। अब पालो तपाईँको छ, तपाईँलाई प्रभुले दिनुभएको वरदान पनि अरूको आशिषको लागि चलाउनुहोस्। अन्तमा यही म भन्दैछु, हामी चाहिँ मृत सागर जस्तो जम्मा भएर बस्ने होइन, हामी चाहिँ यर्दन नदी जस्तो बग्ने हुनुपर्छ, ताकि अरू हाम्रो जीवनबाट आशीषित हुन सकुन्। त्यसकारण तेस्रो विभाजन चाहिँ प्रतिज्ञाको भूमिको विभाजन 13 अध्यायदेखि 24 अध्यायमा पाउँदछौँ। त्यहाँ 4वटा मुख्य कुरा, एउटा चाहिँ जाति जातिहरूले आफ्नो आफ्नो भाग पाएका, जो मैले तपाईँलाई बताइसकेँ 12 कुलको विषयमा। त्यसपछि दोस्रो 13 देखि 24 अध्यायको बिचमा विशेष सहरहरू पनि त्यहाँ एकदम मुख्य मुख्य सिटीहरूलाई निर्माण गरेको पनि हामी पाउँदछौँ। तपाईँले पछि समय निकालेर पढ्नु होला। अनि तेस्रो कुरा त्यहाँ पाउँदछौँ, जो 2.5 कुल 2.5 कुल यता पूर्वी मनस्से, गाद र रुबेनको कुल थिए, यिनीहरू चाहिँ पारिपट्टि गएका थिए। यो पारिपट्टि गएका समूहहरू यो शर्तमा गएका थिए, हामी युद्ध जितिसकेपछि हामी फेरि फर्केर आफ्नो ठाउँमा वापस आउनेछौँ। अनि उनीहरू चाहिँ आफ्नो जातिमा आफ्नो घरमा फर्किआए योद्धाहरू भनेर हामी त्यहाँ पाउँदछौँ। र अन्तिममा पाउँदछौँ जुन तेस्रो विभाजनको अन्दरमा इस्राएलीहरूलाई यहोशूले अन्तिम पटक बिदाई गर्दैछ। उनको अन्तिम वचनहरू, उनको बिदाईका सन्देशहरू हामी पाउँदछौँ। म आशा गर्छु यहाँहरूले यी कुराहरू बुझ्नु भएको छ। यदि कुनै कुरा कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। हामी भोलि अझै यहोशूको पुस्तकको विशेष मेगा थिम्सहरू विचार गर्नेछौँ। अनि यहाँहरू सबैलाई जय मसीह। प्रभुले यहाँहरू सबैलाई आशीष गर्नुभएको होस्।